आजभन्दा 5 महिना अगाडि यस्तो ठाउँमा बस्थे यी भाइ। हामीले गएर सहयोग गर्यौँ। अहिले भाइ यस्तो भएका छन्। 55 जनाको सेवा गरेर बसेका छन्। दुईजनासँग बुवा आमा कहाँ हुनुहुन्छ? दुईजना त यहीँ छन्। जिम्मा पनि दुईजना हो। अनि तपाईँ चाहिँ कतिजना हो नि? हामी त तिनजना हो। त्यो बेलामा जे सोधे पनि दुई दुई मात्रै बोल्ने यी तपाईँलाई लिएर जाने हो अब? दुईजना जाने, दुईजना होइन सबै जाने। तपाईँ यहाँ नबस्ने अब आश्रममा जाने है? ए वा अनि यस्तो हेर्नु त हिरो भइहाल्नु भने। हामी आयौँ त्यस पछाडि तपाईँलाई मानव सेवा आश्रममा लगेर छोडेका थियौँ है। आज 5 महिना पछाडि तपाईँलाई भेट्न आउँदा तपाईँ नै अरूको सेवा गर्दै हुनुहुँदो रहेछ। पहिले तपाईँले दुई मात्रै भन्नुहुन्थ्यो नि, त्यो चाहिँ किन भन्नुभएको थियो? यो चाहिँ खाने पानी हो। ए ल, कसलाई दिने हो पानी? एकदमै राम्रो गर्नुभएको छ, सेवा गर्नुभएको छ है। हाम्रो नाम थाहा छ तपाईँलाई? नाम त मलाई पनि खासै थाहा छैन। थाहा छैन होइन? हजुर। भेट भएको भन्ने चाहिँ थाहा छ? हजुर। त्यो बेलामा हामीसँग भेटेको तपाईँको हामीले यसरी नै भिडियो खिचेकोहरू पनि थाहा छ? सबै थाहा छ। सबै थाहा छ है? हजुर। तपाईँको त्यो भिडियो हेरिसकेपछि कति धेरैजनाले सोध्नुभयो क्या, तपाईँको त्यो भिडियो लिने बेलामा चाहिँ जे भन्दा पनि तपाईँ दुई दुई भन्नुहुन्थ्यो है। तपाईँलाई अहिले कहीँ लिएर जान खोज्थ्यौँ हामीले चाहिँ, तपाईँलाई कुनै आश्रममा लान्छौँ है भन्दा तपाईँहरू दुईजना जाँदै गर्नु म पछि आउँछु त्यस्तो भन्नुहुन्थ्यो है। हजुर। अहिले तपाईँ यस्तो ठिक हुनुभएछ है। अब तपाईँको भिडियो हेर्नुहुने धेरैजनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो भिडियो सबैले पुरा हेरिदिनु होला। के कारणले बालुवाटारको चुनदेवीमा त्यस्तो ठाउँमा बसेका थिए त यी भाइ, र अहिले यस्तो अवस्थामा आइपुग्न धेरै ठुलो सपोर्ट गर्ने मानव सेवा आश्रममा अहिले के गरिरहेका छन् त यी भाइले? सबैसम्म पुगोस् यो भिडियो, सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला। नमस्कार, म भाग्य नेउपाने। आजको यो भिडियो हेर्दा यहाँहरूलाई खुसी लाग्न सक्छ, अचम्म लाग्न सक्छ। आजभन्दा करिब 5 महिना अगाडि हामीले बालुवाटारबाट एउटा भिडियो सार्वजनिक गरेका थियौँ। एउटा टिन मुनि बस्ने भाइ अत्यन्तै बिजोक अवस्थामा बसेको भिडियो त यहाँहरू सबैले हेर्नुभयो होला। त्यो कस्तो स्टोरी थियो भने, भाइ चाहिँ जे भन्दा पनि दुई भन्ने, घर कहाँ हो भन्दा पनि दुई भन्ने, उहाँ चाहिँ अचेत अवस्थामा अत्यन्तै बिजोक अवस्थामा बस्नुभएको थियो र त्यही स्थानीयले हामीलाई बोलाउनु भयो। यस्तो अवस्थामा एकजना भाइ बस्नुभएको छ, तपाईँहरूको मिडियाबाट कहीँ कतै लग्यो भने उहाँको लागि अत्यन्तै राम्रो हुन्थ्यो भनिसकेपछि हामीले भाइको भिडियो कभर गऱ्यौँ। त्यस पछाडि मानव सेवा आश्रममा ल्याएर भाइलाई राखेको थियौँ। यहाँहरूले सम्झिनु होला, दुई मात्रै भन्नुहुन्थ्यो, जे सोद्धा पनि तपाईँको नाम के हो भन्दा पनि दुई भन्नुहुन्थ्यो, कहाँ बस्नुहुन्छ, घर कहाँ हो भन्दा पनि दुई मात्रै भन्ने, केही नभन्नेहरू। अहिले उहाँमा अत्यन्तै ठुलो परिवर्तन आएछ। त्यो बेलामा उहाँको घर गाउँ केही थाहा थिएन, तर अहिले उहाँ होसमा आइसकेपछि सबै कुरा थाहा भयो। अहिले उहाँले पवित्र काम गर्दै हुनुहुन्छ, अरूलाई सेवा दिँदै हुनुहुन्छ, अरूलाई सहयोग गर्दै हुनुहुन्छ, अरूलाई हेल्प गर्दै हुनुहुन्छ। यो 5-6 महिनाको अन्तरालमा, विगतमा उहाँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो, तर 5 महिनामै उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ। साह्रै खुसी लागेको छ, आज मैले उहाँलाई भेट्न आएको छु। भाइ नमस्कार। नमस्कार। तपाईँ हामीलाई चिन्नुहुन्छ? चिने। चिन्नुभयो है? हजुर। आजभन्दा पहिले हामीसँग कहाँ भेट भएको थियो तपाईँको? चुनदेवी। चुनदेवीमा? हजुर। है, तपाईँ त्यहाँ कस्तो अवस्थामा बस्नुहुन्छ थाहा छ तपाईँलाई? हजुर थाहा छ है। त्यो बेलामा चाहिँ हजुर अलिक अचेत अवस्थामा हुनुहुन्थ्यो? हजुर ठिकै थियो। अहिले कस्तो छ तपाईँलाई? ठिकै छ। ठिकै छ है। आज म तपाईँलाई भेट्न आउँदा केमा खुसी लाग्यो थाहा छ? तपाईँले वृद्ध बुवाहरूलाई नुहाइदिँदै हुनुहुँदो रहेछ है, अनि आमाहरूलाई खाना खुवाउने, अरूलाई सहयोग गर्नुहुँदो रहेछ है। हजुर। तपाईँ के गर्नुहुन्छ अहिले? अहिले खासै त्यही हो, अब आमा बुवाहरूको सेवा गर्यो। हजुर। कहिले गुमुस सोरिदिनुपर्छ। हजुर। कहिले त्यही हो, अब नै त्यही गरिदिनुपर्छ। त्यति नै, त्यति नै। हामी आयौँ त्यस पछाडि तपाईँलाई मानव सेवा आश्रममा लगेर छोडेका थियौँ है। आज 5 महिना पछाडि तपाईँलाई भेट्न आउँदा तपाईँ नै अरूको सेवा गर्दै हुनुहुँदो रहेछ है। हजुर। कतिको खुसी लागेछ अहिले? हजुर होस्, रमाइलो भइरहेछ, खुसी नै भइरहेछ। तपाईँको त्यो बेलामा त नाम समेत थाहा थिएन, अहिले तपाईँलाई नाम थाहा छ? तपाईँको के हो? थाहा छ। के हो? प्रेम।
प्रेम है यता फर्किनुस् त प्रेम के थरी परिवार ए प्रेम परिवार है हजुर घर कहाँ रहेछ तपाईँको घर ओखलढुङ्गा ए ओखलढुङ्गा है हजुर अब यहीँ बस्ने कि घर जाने अब घर पुऱ्याइदिनु भयो भने घर जाने अब यहीँ बस भन्नुहुन्छ भने नि यतै बस्ने ए कस्तो लागेको छ यो ठाउँमा तपाईँलाई गाह्रो त भएको छैन नि अहिले गाह्रो त खासैसँग ठिकै छ है हजुर तपाईँ त्यस्तो ठाउँमा हुनुहुन्थ्यो मलाई तपाईँदेखि केमा चाहिँ साह्रै आनन्द लाग्यो भने चाहिँ तपाईँलाई 3-4 महिना 5 महिनामै तपाईँले अरूको सेवा गर्ने हुनुभएछ हजुर है 5 महिना अगाडि त्यो बेलाका केही पलहरू याद छ तपाईँ कति वर्ष तपाईँ त्यसरी बस्नुभयो थाहा छ तपाईँलाई त्यही 2-3 महिना जति बस्यो त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो त्योभन्दा अगाडि त उता नारायणथान नारायणथान है हजुर अनि त्यहाँको स्थानीयवासीले त तपाईँलाई बालुवाटार एरियामा थियौँ होला हामीलाई तपाईँलाई भेट्न जाँदा 3 वर्षदेखि चाहिँ तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्थ्यो भन्नुभएको थियो है जे होस् जसरी बसे पनि अहिले तपाईँ राम्रो भयो है हजुर प्रेम के भन्नुभयो परिवार भन्नुभयो है काठमाडौँ चाहिँ कुन उमेरमा छिर्नु भयो तपाईँ म काठमाडौँ त बच्चैमा हो बच्चैमा है कसरी आउनुभयो त अनि बुवा आमासँग आयो अनि अहिले बुवा आमा गाउँबाट भन्नुभयो अनि तपाईँ यता नै रहनुभयो है हजुर अनि पढ्नुभयो कि भएन तपाईँले पढिनँ पढ्नु भएन है हजुर तपाईँको घर चाहिँ ओखलढुङ्गा है हजुर ओखलढुङ्गा कुन ठाउँ हो ओखलढुङ्गा गामलाङटार गामलाङटार हजुर सबै याद भएछ अहिले त तपाईँलाई होइन हजुर है पहिले तपाईँले 2 मात्रै भन्नुहुन्थ्यो नि त्यो चाहिँ किन भन्नुभएको थियो कहिलेकाहीँ त्यस्तै हो सर है हजुर कस्तो लाग्यो त्यो भिडियोहरू हामीसँग भेटेको भिडियोहरू हेर्नुभयो तपाईँले मैले खासै हेरेको छैन छैन है हजुर आज तपाईँहरूलाई भेट्न आउँदा खुसी लाग्यो कि लागेन खुसी लाग्यो है हजुर चिन्नु त भयो है झन् लाग्छ यसरी सेवा गर्दा चाहिँ तपाईँलाई रमाइलो लाग्छ जे होस् रमाइलो छ ठिकै छ बुढा बुवा आमाहरूलाई नुहाइदिँदो हुँदोरहेछ है अहिले त यहाँनिर 50-60 जना चाहिँ धेरैजना जस्तै वृद्ध बुवा आमा हुनुहुन्छ नि हजुर त्यो तपाईँले कहिलेकाहीँ ह्यान्डल गर्नुहुन्छ अरे भाइ प्रेम भाइ हामी बाहिर जान्छौँ तपाईँले हेरिदिनु है भन्नुभयो भने पनि तपाईँले हेरेर आमा बुवालाई केयर गरेर राख्नुहुन्छ अरे तपाईँले है हजुर सक्नुहुन्छ कहिले सकिन्छ कहिले अब भनेको मान्नुहुन्न त्यस्तै गाह्रो पनि हुन्छ कहिले काहीँ हजुर है अनि तपाईँलाई चाहिँ यहाँ काठमाडौँ कता कता जानुभयो नि अहिले चाहिँ पहिले चाहिँ कहाँ कहाँ घुम्नुभयो तपाईँ म त त्यही हो उता कलङ्गीतिर हजुर अनि उयो त नारायणथान हजुर अनि तपाईँलाई बच्चाको चाहिँ के याद छ गाउँको कुराहरू के याद छ गाउँको त मलाई खासै केही पनि याद छैन याद छैन है हजुर काठमाडौँ चाहिँ के को लागि छिर्नु भएको थियो म त खास काम गर्न हो काम गर्न है के काम गर्न आउँछ तपाईँलाई अहिले चाहिँ अहिले त खासै रङ पेन्टिङ हो ए रङ पेन्टिङ गर्न आउँछ है हजुर ए अहिले यहाँ बुबा आमाहरूलाई सेवा गर्नुभएको छ है हजुर एकदमै राम्रो गर्नुभएको छ सेवा गर्नुभएको छ है हाम्रो नाम थाहा छ तपाईँलाई नाम त मलाई पनि खासै थाहा छैन थाहा छैन होइन हजुर भेट भएको भन्ने चाहिँ थाहा छ हजुर त्यो बेलामा हामीसँग भेटेको तपाईँको हामीले यसरी नै भिडियो खिचेकोहरू पनि थाहा छ सबै थाहा छ सबै थाहा छ है हजुर ए अब के गर्ने त अब पछि त अब खोइ अब यहाँ गर्दैछौँ के हुन्छ तपाईँको त्यो भिडियो हेरिसकेपछि कति धेरैजनाले सोध्नुभयो क्या तपाईँको त्यो भिडियो लिने बेलामा चाहिँ जे भन्दा पनि तपाईँ 2-2 भन्नुहुन्थ्यो है तपाईँलाई अहिले कहीँ लिएर जान खोज्थ्यौँ हामीले चाहिँ तपाईँलाई कुनै आश्रममा लान्छौँ है भन्दा तपाईँहरू 2 जाँदै गर्नु म पछि आउँछु त्यस्तो भन्नुहुन्थ्यो है हजुर अहिले तपाईँ यस्तो ठिक हुनुभएछ है अब तपाईँको भिडियो हेर्नुहुने धेरैजनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ तपाईँको भिडियो हेरेर त्यो बेला कति भर्खरको भाइ कस्तो धेरै बिजोको अवस्थामा बस्नुभएको रहेछ अनि हामीलाई चाहिँ भन्नुभयो उहाँ अहिले कस्तो हुनुहुन्छ भन्दा अहिले चाहिँ उहाँ राम्रो हुनु भएको छ भनेर यो भिडियो बनाएको छौँ तपाईँको मोबाइल पनि छैन ए छैन है कराएको कता हो यता हो ल के भन्नुहुन्छ भिडियो हेर्नेलाई चाहिँ सबैलाई अब नमस्ते र ठिकै छु राम्रै छु जे होस् अहिलेसम्म है त्यति नै हो कति वर्ष पुग्नुभयो तपाईँ म 21 वर्ष मात्रै है हजुर तपाईँको नाम प्रेम परिवार भन्ने चाहिँ कहिले थाहा भयो तपाईँलाई मलाई पहिल्यैदेखि हो पहिलेदेखि थाहा भयो है हजुर पहिले हामीसँग चाहिँ भन्नुभएको थिएन है हजुर ए ल हुन्छ एकदम राम्रो गरेर बस्ने है हजुर हस् ल एकदम थ्याङ्क यू सो मच है सबैलाई बाई बाई गरिदिनु है हुन्छ दर्शकबिन उहाँ चाहिँ प्रेम परिवार हुनुहुँदो रहेछ उहाँको नाम चाहिँ अहिले हामीले थाहा पायौँ
योभन्दा अगाडि बालुवाटारमा त्यो ठाउँमा भेट्दा उहाँको अवस्था देख्दा अत्यन्तै मन छुने अवस्था थियो, किनभने एउटा टिनको टहराभित्र भिजेको ठाउँमा बस्नुहुन्थ्यो र त्यो गाउँ वरिपरि त्यो ठाउँ वरिपरि हिँड्नुहुन्थ्यो। कसैले दियो भने मात्रै खानुहुन्थ्यो, कोहीसँग पैसा माग्नु पनि हुन्नथ्यो, कसैले दिए खाने नत्र त्यत्तिकै त्यस्तो ठाउँमा बस्नुभएको थियो। र धेरै धेरै धन्यवाद चाहिँ त्यहाँ रहनुभएको दिदीलाई हामी भन्छौँ। उहाँले कल गर्नुभयो र उहाँको बारेमा हामीलाई भन्नुभयो, भाग्य भाइ एकजना भाइ यस्तो अवस्थामा बस्नुभएको छ, उहाँको बारेमा अत्यन्तै बिजोग छ, एकचोटि आइदिनु न, उहाँलाई कहीँ कतै राम्रो हुन्छ कि बा। त्यो भइसकेपछि हामी गयौँ, त्यस पछाडि मानव सेवा आश्रमले उहाँलाई नयाँ जीवन दिनुभयो। अत्यन्तै ठुलो खुसीको कुरा हो, किनभने त्यस्तो अचेत अवस्थामा रहनुभएको भाइ, जतिखेर हामीले बोलाउँदा जे भन्दा पनि उहाँ अचेत अवस्थामा, उहाँले दिने एन्सर एउटै हुन्थ्यो, दुई मात्रै हुन्थ्यो, भने अहिले उहाँ यस्तो सचेत अवस्थामा हुनुहुन्छ। उहाँको कारणले गर्दा धेरैजना आमा बुवालाई उहाँले हेर्नुभएको छ, धेरैजना आमा बुवाको लागि सपोर्ट गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। अहिले उहाँ मानव सेवामा निमित्त हुनुहुन्छ, अरूको सेवा गर्न। हेर्नुहोस् त, 5 महिनाको अन्तरालमा उहाँले त्यो ठाउँबाट अहिले यो ठाउँसम्म हुनुहुन्छ। यहाँ कतिजना हुनुहुन्छ दादा? अहिले 52 जना है। भाइले चाहिँ के केसम्म सहयोग गर्नुहुन्छ यहाँनिर? अहिले भाइले सहयोग सबै नै गर्नुहुन्छ है, बुवालाई नुहाइदिनेदेखि लगाएर कपडा धोइदिने, हजुर, अनि बुवाहरूले फोहोर मैला गर्नु सफा सुग्घर गरिदिने, सुत्ने बेलामा सबैलाई याद गर्ने है, को को सुत्नुभयो को को सुत्नु भएन है, सबै हुनुहुन्छ हजुर। अनि माथि पनि प्लस सघाउनुहुन्छ किचनमा पनि, किचनमा पनि है। हजुरको नाम चाहिँ? मेरो नाम उर्विन सापकोटा। उर्विन सापकोटा है, हजुर। भाइकै बारेमा सोध्छु है त, है हजुर। भाइको बारेमा चाहिँ के रहेछ त वास्तवमा? त्यो बेलामा त उहाँलाई नाम समेत थाहा थिएन, अहिले नाम थाहा भएछ, गाउँ थाहा भएछ, ठाउँ थाहा भएछ, परिवार चाहिँ कस्तो रहेछ ब्याकग्राउन्ड चाहिँ? अब उहाँ चाहिँ सुरुमा ल्याउँदा चाहिँ मानसिक रोगको विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो, हजुर। अब अहिले चाहिँ उहाँलाई चाहिँ औषधि खुवाएपछि चाहिँ उहाँले आफ्नो नाम भन्नुभयो, हजुर, ठेगाना पनि भन्नुभयो, अनि त्यसपछि हामीले चाहिँ ठेगाना भनेपछि चाहिँ त्यहाँको ओडामा चाहिँ, हजुर, फोन सम्पर्क गरेर चाहिँ उहाँको ओडा दक्षलाई चाहिँ सोद्धाखेरि उहाँ चाहिँ पहिलेदेखि टुरो हुनुहुँदो रहेछ, बुवाले चाहिँ बुवाको सानैमा मृत्यु भएपछि चाहिँ आमाले चाहिँ घर छोडेर हिँडेपछि चाहिँ उहाँहरू अझै टुरो हुनुभएछ, परिवारको एक्लो सदस्य, एक्लो सदस्य हुनुहुन्छ। उहाँको बाबाको चाहिँ मृत्यु भइसक्यो, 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 आमा अरूसँग विवाह गर्नु, हजुर हजुर, वडा अध्यक्षले त्यही जानकारी दिनुभयो, वडा अध्यक्षबाट जानकारी भयो, हजुर हजुर। उहाँ कति वर्ष अगाडि काठमाडौँ छिर्नुभयो भन्ने केही? अब उहाँ चाहिँ केही त्यही 4 वर्ष अगाडितिर त्यस्तै काठमाडौँ छिर्नुभएको भन्ने कुरो, उमेर पनि कलिलै रहेछ, कलिलै रहेछ। उहाँ चाहिँ गाडी चढेर यताउति हिँड्ने क्रममा कहिले यताउति हिँड्दा हिँड्दै अनि काठमाडौँ आइपुग्नु भएछ। गाउँ चाहिँ कहाँ पो भन्नुभयो? ओखलढुङ्गा। ओखलढुङ्गा, ओखलढुङ्गा है, हजुर। एकदमै खुसी लाग्यो। अहिले बाबुले के सहयोग गर्नुहुन्छ? अहिले उहाँले चाहिँ खाना तरकारीहरू काट्ने, भाँडाहरू माझ्ने, कपडाहरू धुने, अनि बुवा आमाहरूलाई चाहिँ नुहाइदिने, डाइपर चेन्ज गर्नुपर्ने अवस्थामा डाइपर पनि चेन्ज गरिदिने, अनि कोही चाहिँ यहाँ बस्नुभन्दा जानुपर्छ भन्नेहरूलाई चाहिँ सम्झाउने, यहाँ राम्रो छ यस्तो गर्नुपर्छ भनेर मोटिभेट पनि आफैले गरिदिनुहुन्छ उहाँले नि है, हजुर।